आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। एकजना मित्रले सोध्नु भएको छ के राम, कृष्ण, बुद्ध, शिव यी भगवान हुन् र यी भगवान हुन् भने यिनी भगवान हुनुको प्रमाण के छ? प्रश्न सुन्दाखेरि बडो बुद्धिमानले गरेको, विद्वानले गरेको र जीवनको गरिमालाई बुझेको व्यक्तिले गरेको प्रश्न जस्तो सुनिन्छ। अत्यन्तै गहिरो जीवनबाट उठेको हो कि यो प्रश्न जस्तो सुनिन्छ के जसलाई हामी भगवान भन्छौँ, उदाहरणलाई राम, कृष्ण, बुद्ध, शिव अरू जोसुकै होला, यिनी भगवान हुन् कि होइनन् त? यस्तो लाग्छ कि यो व्यक्तिले जीवनको मूल प्रश्न उठाइरहेको छ। यस्तो लाग्छ कि यो व्यक्ति अत्यन्तै गहिरो खोजमा निस्केको छ। यी प्रश्नहरू हरेक दिन जसो मैले पाउँछु, तर यो प्रश्नको अन्तरङ्गमा गएर हेऱ्यौँ, हामीले अन्तर्यमा गएर हेऱ्यौँ भने व्यक्तिको मूढता बाहेक केही पनि देखिँदैन। प्रश्नकर्ताको मूढता यो प्रश्नको माध्यमबाट झल्किएको छ। किन? यसलाई गहिरोसँग बुझौँ। यदि प्रश्नमा सोधिए चाहिँ राम, कृष्ण, शिव, बुद्ध भगवान हो भने तपाईँको जीवनमा के फरक पर्छ त? तपाईँलाई सम्बन्ध के भयो? कोही भगवान हो कि होइन, तपाईँको जीवनमा परिवर्तन कहाँ हुन्छ? र अध्यात्मको पहिलो प्रस्तावना नै हो कि मेरो जीवनमा परिवर्तन कसरी आउँछ। यदि आइसक्यो, तपाईँको जीवनमा पूर्णता आइसक्यो भने राम, कृष्ण, बुद्ध, शिव वा मोहम्मद वा ईसा मसीह भगवान हुन् कि होइन मलाई सोध्न आउनुपर्ने जरुरी छैन। तपाईँ आफै पत्ता लगाइसक्नुहुन्थ्यो। जीवनको पूर्णताबाट सम्पूर्ण ब्रह्माण्डको रहस्य आफै थाहा लाग्छ। त अध्यात्मको मूल प्रस्तावना हो कि मेरो जीवन रूपान्तरित भयो कि भएन। यो यस्तो केटाकेटीले गर्ने खाले प्रश्न हो, यो बालबुद्धि प्रश्न हो कि यो प्रश्नको उत्तर यदि होइन भने तपाईँ के गर्नुहुन्छ? संसारमा कहाँ जानुहुन्छ खोज्न? होइन भने तपाईँको जीवन कसरी परिवर्तन हुन्छ? के तपाईँले लगाउने लुगा परिवर्तन हुन्छ? के तपाईँको बुद्धिमा कुनै परिवर्तन आउँछ? तपाईँको सोचमा कुनै परिवर्तन आउँछ? के तपाईँको जीवन शान्तिले भरिन्छ, सुखले भरिन्छ? कि यी व्यक्तिहरू भगवान हुन् भनेर मैले भने भने तपाईँको जीवन शान्तिले भरिन्छ? दुवै अवस्थामा यो चाहिँ प्रश्न एउटा केटाकेटीले बाटो हिँड्दा हिँड्दै यो चराले के भनेको छ भनेर, यो चराले यो भनेछ भनेर भन्नुभयो भने तत्काल फेरि त्यो बच्चोले प्रश्न उठाउँछ, त्यो अर्को चराले के भनेको छ? चराको भाषा तपाईँलाई आउँदैन, तपाईँ ठग्दै जानुपर्ने हुन्छ। ठिक त्यही सिलसिलामा मनुष्य जान्छ। त्यसकारणले अध्यात्मलाई हामीले अलिकति पनि बुझ्ने हो भने अध्यात्म आत्मरूपान्तरणको विज्ञान हो। यो प्रश्नलाई मैले अलग प्रकारले सोध्न सक्छु। यदि बुद्धि जन्मियो भने मैले के सोध्न सक्छु भने के राम, कृष्ण, बुद्ध, ईसा मसीह, मोहम्मद, शिव जस्ता व्यक्तिबाट मैले फाइदा लिन सक्छु? यदि लिन सक्छु भने कसरी लिन सक्छु? र उनीहरूले जे कुराको अनुभव गरे त्यो अनुभव म गर्न सक्छु कि सक्दिनँ? यदि यो मात्रै प्रश्न सोधेको भए यो प्रश्न संसारको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुने थियो। यी प्रश्नहरू त हाम्रो जीवनमा जन्मिँदैनन्, किनभने हामी साधना गर्दै गर्दैनौँ। अध्यात्मलाई हामीले अनुभव बनाउँदैनौँ। अध्यात्म मात्र बौद्धिक विषय बनाउँछौँ, जबकि अध्यात्म र बौद्धिक विषयको कुनै परपरको पनि सम्बन्ध छैन। हजारौँ वर्षदेखि मनुष्यले यो प्रश्न सोधे, तपाईँले जुन सोध्नु भएको छ। यो प्रश्नको कारणले के भयो? केही व्यक्तिहरूले राम, कृष्ण, बुद्ध इत्यादिलाई भगवान हुन् भन्ठानेर पूजा गरे। केही व्यक्तिले भगवान होइनन् भन्ठानेर या त विरोध गरे या सुली लगाए। ईसा मसीहलाई के गरे? सुली लगाए। यो व्यक्तिले म ईश्वरको एकमात्र पुत्र हुँ भनेर घोषणा गरेको छ। होइन, यो त ईश्वरको पुत्र होइन, यसले गलत बोल्यो, यसले धर्मको विरोधी कुरा बोल्यो, यसलाई सुली लगाऊ भनेर फाँसी चढाइदियौँ हामीले। ईसा मसीहलाई त हामीले आँखाले देख्ने गरी फाँसी चढायौँ।
तर बाँकी रहेका सबै गुरुहरूलाई पनि त फाँसी चढाएको छौँ नि हामीले, के गरेका छौँ र? त या त म पूजा गर्छु, या त म फाँसी चढाउँछु, या विरोध गर्छु। तीनवटै कुराले मेरो जीवनमा सकारात्मक रूपान्तरण, सकारात्मक परिवर्तन कहीँ पनि आउँदैन। न पूजाले मेरो जीवनमा परिवर्तन आउँछ। भगवान कृष्ण हुन् भन्ठानेर, कृष्ण भगवान हुन् भन्ठानेर मैले पूजा नै गरेँ भने पनि त्यो पूजाबाट मेरो जीवनमा के फल्छ? पूजा त हामीले गरिरहेका छौँ होइन। हामीले पूजाको अन्तर्य पनि बुझेनौँ र कोही व्यक्ति के हो त्यो खोज्ने तरिका, त्यो खोज्ने विधि पनि हामीले बुझेनौँ। हेर्नुहोस् त, भगवान कृष्ण हुँदैखेरि बार बार प्रश्न उठ्यो, यो व्यक्ति भगवान हो कि होइन? यो मायावी हो, यो छली हो, यो नाटकी हो, यो नौटङ्की गर्ने व्यक्ति हो, जस्ता कुराहरू भए। तर यी व्यक्तिबाट फाइदा कसले लियो त्यो हेर्नु होला ल। तपाईँले आजसम्मका महत्त्वपूर्ण व्यक्तिहरूबाट फाइदा लिने कि नलिने यो मात्रै प्रश्न हो। कसले फाइदा लियो? जसले यिनको कुरा सुन्यो, जसले यिनको आँखामा हेऱ्यो, जसले यिनको कुरा सुन्ने मात्रै गरेन, त्यो कुरालाई आफ्नो जीवनमा लागू पनि गर्यो, रूपान्तरण पनि गर्यो। हजारौँ कुरा सुन्यो होला, तर एउटा सानो कुरालाई पनि रूपान्तरण गर्यो। यो व्यक्तिको शान्तिलाई हेऱ्यो, यो व्यक्तिको आनन्दलाई हेऱ्यो, यो व्यक्तिको झरझराउँदो सुखलाई जसले हेऱ्यो। अहिले हामी र भगवान बुद्धको बिचमा 2500 वर्षको दूरी छ, 2500 वर्षको खाडल छ। तर एकछिनलाई कल्पना गर्नुहोस् कि तपाईँको अगाडि भगवान बुद्ध तपाईँले देख्ने भए कस्तो प्रकारको चित्र देख्नु होला? के तपाईँ हाम्रो जस्तै बिग्रेको अनुहार होला त्यो व्यक्तिको? त्यो आभामा शान्ति होला कि नहोला? तिनको मुखाकृति नै फरक प्रकारको आभाले भरिएको होला कि नहोला? त्यो कल्पना गर्नुहोस् त। र प्रश्न सोध्नुहोस् कि मैले सानो कल्पना गर्दा पनि यी सिद्धार्थ गौतम भन्ने व्यक्तिको अनुहारमा त छुट्टै प्रकारको आभा देख्छु, छुट्टै प्रकारको शान्ति देख्छु। यो शान्ति मैले आफ्नो कसरी बनाउन सक्छु? यो प्रश्न सोध्नुहोस् न। प्रश्न यस्तो सोध्नुहोस् जसले तपाईँको जीवनलाई जस्तो छ त्यस्तो रहन नदियोस्। न त यति धेरै प्रश्नहरू सोधिन्छन्। परीक्षामा हामीलाई सोधिने प्रश्नपत्रहरू कति छन्? कति प्रश्नहरू हामीले गुरुहरूलाई सोध्यौँ, कति प्रश्नहरू हामीले प्राध्यापकहरूलाई, शिक्षकहरूलाई सोध्यौँ। के ती प्रश्नले हाम्रो जीवन रूपान्तरण गरे? प्रश्नमा त त्यो बल थियो कि मेरो जीवनलाई सर्लक्कै बदलिदियो। अब यिनी राम, कृष्ण, शिव यी भगवान हुन् कि होइनन् अर्थ नै छैन। यी भए पनि नभए पनि हाम्रो जीवनमा कुनै तात्विक परिवर्तन कहिले पनि आउने छैन। तर मैले यी कृष्ण भन्ने व्यक्तिमा भगवत्ता देख्न थालेँ भने म चुप लागेर बस्न सकौँला। अब त्यस कारणले प्रश्नकर्ताको प्रश्नलाई फेरि हेरौँ ल। यी व्यक्तिहरू भगवान हुन् कि होइनन्? तपाईँले त्यो सोध्न खोजेको होइन। तपाईँले सोध्न खोजेको के हो भने यी व्यक्ति भगवान होइनन्, भगवान भएको नाटक गरिरहेका छन् र यो नाटक गरिरहेको भएर यिनीहरू जस्तो म बन्नुपर्छ भन्ने जरुरी छैन। यिनीहरूबाट बच्ने उपाय मैले खोजे हुन्छ कि हुन्न भनेर तपाईँले सोधे हो। यो प्रश्नको अन्तर्य चाहिँ यो हो। यदि एउटा व्यक्ति कृष्णभित्र पनि ईश्वरीयता, त्यो सच्चिदानन्द, त्यो भगवान, त्यो भगवत्ताको झलक आयो भने म मूर्ख के गरिरहेको छु त? अब एउटा सिद्धार्थ गौतम दरबार छोडेर महासत्यमा हम फाल्न सक्छन् भने म मूर्ख आजसम्म के गरेर बसिरहेको छु? त मेरो अहङ्कारको रक्षाको लागि पनि मैले यी बुद्ध त भगवान होइनन् भन्छु, यी कृष्ण त भगवान होइनन् भन्छु। यी हुन् कि होइनन् कसरी पत्ता लगाएँ? कृष्ण नै नभइकन कृष्ण भगवान हुन् कि होइनन् कसरी पत्ता लगाउने? ल भन्नुहोस् त, कसरी पत्ता लगाउने? मैले मान्नुहोस् कि कुनै पनि सञ्चार माध्यम छैनन् रे, कहीँबाट पनि मलाई सूचना आउँदैन। फलानु व्यक्ति प्रधानमन्त्री हो कि होइन मैले कसरी पत्ता लगाउने? ऊ गएर हेर्नु पऱ्यो नि त, प्रधानमन्त्रीको काम गरिरहेको छ कि छैन, प्रधानमन्त्रीको जिम्मेवारी लिएको छ कि छैन, मैले आफूले गएर पत्ता लगाउनु पऱ्यो। त्यति मेहनत त गर्नु पऱ्यो। तर हामी मेहनत गर्न पनि तयार छैनौँ। एक त मेहनत गर्न तयार छैनौँ, दोस्रो यी व्यक्तिहरू भगवान नहुन्, भगवान भन्ने कोही पनि यहाँ नहोस्।
यी व्यक्तिको जीवनमा सुख शान्ति जुन आएको छ, यी व्यक्तिका वाणीहरूमा जुन ओज छ, त्यो जम्मै काल्पनिक होस्, यसको प्रार्थना गरिरहेका छौँ हामी, यसको खोजी गरिरहेका छौँ हामी। र हामी बार बार प्रयास गरिरहेका छौँ कि मेरो दुःख अन्तिम सत्य होस्, यी बुद्धको शान्ति झुठो होस्, अनि बल्ल मेरो दुःखको अहङ्कार गतिलो हुन्छ, मैले पनि जीवनमा केही गरेँ भन्ने अनुभव हुन्छ। यदि मैले बुद्धको, कृष्णको, रामको अस्तित्वलाई स्वीकार्ने हो भने त म त केही पनि भइन। खोइ मेरो अहङ्कार, मैले पाएका ठुला ठुला उपाधि के गर्नु? मैले अहिलेसम्म मलाई हजारौँ व्यक्तिले गरेका नमस्कार मैले कहाँ लैजानु, कहाँ लगेर फाल्नु? यदि जीवनका सबै अशान्तिबाट यी सिद्धार्थ गौतम मुक्त भए भने म बेकुफ चाहिँ के गरेर बसिरहेको छु, म मूढ के गरेर बसिरहेको छु? यति हामी सोच्न सक्दैनौँ। हामी बार बार अहङ्कारको रक्षा गर्न खोज्छौँ, र अहङ्कारको रक्षा गर्ने दुईटा तरिका छन्। एउटा के हो भने यी भगवान नै हुन् भनेर विश्वास गरिदिनु अनि पूजा गर्न थाल्नु। यिनलाई यसो आरती चढाइदिनु, कहिलेकाहीँ सम्झिनु, यसो फुलपाती चढाइदिनु यिनलाई, अनि तिमी पनि ठिक छौ, म पनि ठिक छु भन्नु। वास्तवमा यो आत्मप्रवञ्चना हो, आफूलाई ठग्नु हो। यो कि तिमी हौ त महान, तर पूजाको योग्य मात्रै हो है, तिम्रो जीवनबाट मैले सिक्ने अरू केही पनि छैन, बस तिमीलाई पूजा गरिदिन्छु, यसो जल इत्यादि चढाउँछु, यसो आरती घुमाउँछु, बस पुग्यो। तिमी यतिमा राजी हुनु है, मेरो जीवनमा तिमी विद्रोह गर्न नआऊ, मलाई बिथोल्न नआऊ, तिमी मलाई मेरो दुःखमा बाँच्न देऊ, मलाई मेरो अहङ्कारमा बाँच्न देऊ, मलाई मेरो मूर्खता नै प्यारो छ, तिमीलाई म तस्बिर बनाएर पूजा कोठामा सजाउँछु, तिमी त्यहीँ बस, तिमी त्यहाँबाट बाहिर ननिस्क, तिमी पूजा कोठाबाट बाहिर आउँदै नआऊ, तिमी चौकासम्म पनि नआऊ, बैठकसम्म पनि नआऊ, तिमी मेरो जीवनमा त आउँदै नआऊ। तिमीले बोलेका कुरा पनि म पढ्दिनँ, ती पनि सत्य हुन् भन्ठान्दिनँ, मात्र तिमी भगवान हो भन्ठान्छु म भनेर यस्तो गहिरो झुठ मनुष्यले आफ्नो जीवनमा इजाद गरेको छ। तर ख्याल गर्नु होला कि मैले कृष्ण भगवान हुन् भन्ठाने भने वा होइनन् भन्ठाने भने पनि कृष्णलाई फरक पर्दैन, फरक मलाई पर्ने हो। कसलाई फरक पर्छ? तपाईँ भगवान होइनन् भनेर धेरै ठुलो संसारभरि सबैले देख्ने धेरै ठुलो पोस्टर बनाएर, चित्र बनाएर टाँसिदिनुहोस्, कुनै कृष्णले आएर, बुद्धले आएर भत्काउनेवाला पनि छैन, केही भन्नेवाला पनि छैन, तपाईँलाई आएर कसैले विरोध गर्नेवाला पनि छैन। यी आफ्नो खुसीमा, आफ्नो मस्तीमा यिनी डुबेका छन्, तपाईँको दुःखमा हस्तक्षेप गर्न आउने छैनन्। तर तपाईँलाई यदि आफ्नो दुःख प्रिय छैन र यी सिद्धार्थ गौतमको, यिनी माधवको, कृष्णको गहन शान्ति तपाईँलाई प्यारो छ भने खोज्न थाल्नुहोस्। तपाईँले विरोध गरेर वा तपाईँले समर्थन गरेर कहिले पनि ईश्वरको गरिमा, भगवानको गरिमा तलमाथि हुन सक्दैन। कुनै पनि गुरुको गरिमा तलमाथि कहिले पनि हुन सक्दैन। ऊ त जे छ त्यो छ। तपाईँको विरोध, अब धेरै मान्छे मिलेर यो चुनावको व्यवस्था हो र धेरै मान्छेले कृष्ण भगवान होइन भन्ने बित्तिकै भगवानबाट पदच्युत हुने, वा धेरै मान्छेले कृष्ण भगवान हुन् भन्ने बित्तिकै फेरि पदमा जाने, अनि 5 वर्षको लागि शासन गर्ने, अनि फेरि 5 वर्षपछि फेरि मतदानको व्यवस्था गर्ने, अनि पत्ता लगाउने कि भगवान हुन् कि होइनन्। यो कुनै लोकतान्त्रिक प्रणाली होइन। लोकतान्त्रिक त सांसारिक प्रणाली हो, राम्रो छ, सुन्दर छ। तर मैले मेरो चेतनालाई ननिखारिकन संसारमा अरू कोही पनि व्यक्तिको बारेमा कुनै पनि वक्तव्य जारी गर्न सक्दिनँ। मैले आफ्नो अतल गहिराईमा गएर सिद्धार्थ गौतम जत्तिकै शान्त बने भने बल्ल ए हो, सिद्धार्थ गौतम रहेछन् है भन्ने मलाई थाहा हुन्छ। त्यसकारणले यो प्रश्नको दोस्रो पाटोलाई लिउँ। यदि यिनी भगवान हुन् भने त्यसको प्रमाण के छ? केही पनि प्रमाण छैन। तपाईँलाई कोही पनि प्रमाण दिन आउनेवाला छैनन्। तपाईँ यो मूढतामा नबाँच्नुहोस्। तपाईँको जीवन प्रमाण बन्नुपर्नेछ। तपाईँले त्यो काम गर्नुहोस् न जुन सिद्धार्थ गौतमले गरे। तपाईँ त्यो साधना गर्नुहोस्, तपाईँ त्यो प्रक्रियाबाट अगाडि बढ्नुहोस्। जुन मेहनत, जुन परिश्रम सिद्धार्थ गौतमले गरेर गौतम बुद्ध बने, त्यो मेहनत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि त्यो मेहनत गर्न तयार हुनुहुन्छ भने पहिलो दिनदेखि नै तपाईँले प्रमाण पाउँदै जानुहुनेछ।
म आफूभित्रको बुद्धत्वलाई पुरै नजगाइकन बुद्ध भगवान हुन् कि होइनन् कहिल्यै बुझ्न सक्दिनँ, कहिल्यै पनि बुझ्न सक्दिनँ। त्यसकारणले अध्यात्ममा प्रत्येक व्यक्ति प्रमाण बन्नुपर्नेछ र त्यति दुःख पाउन हरेक व्यक्ति तयार हुनुपर्छ, त्यति मेहनत गर्न हरेक व्यक्ति तयार हुनुपर्छ। त्यसैलाई हामीले तपस्या भन्यौँ। तपस्या के हो भने जुन सत्य, जुन परम सत्य यी गुरुहरूको जीवनमा उद्घाटित भयो होला, त्यो परम सत्य मेरो जीवनमा आर्जन गर्न मैले जे गर्नुपर्छ त्यही गर्नु। त्यति मेहनत त म गर्न तयार हुनु पर्यो, त्यति परिश्रम त म गर्न तयार हुनु पर्यो। त्यति मेहनत त्यति परिश्रम मैले गरेँ भने सनै सनै बिस्तारै बिस्तारै एकपछि अर्को यी बुद्धको, कृष्णको, शिवको, ईसा मसीहको, मोहम्मदको गरिमा मेरो अगाडि खुल्दै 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 जानेछ। म जति मेरो चेतनालाई माथि पुर्याउँदै जान्छु त्यति कृष्णको चेतनालाई साक्षात्कार गर्न सक्छु। हेर्नुहोस्, यदि हामीले एउटा गरिब गाउँमा गएर अत्यन्तै गरिब व्यक्तिलाई सहरका व्यक्तिहरू धनी हुन्छन् भनेर भन्यो भने के बुझ्ला? मसँग 1 हल गोरु छ, उसँग 5 हल गोरु होलान् भन्ने बुझ्छ उसले। मसँग वरपर गर्ने केही पनि छैन, त्यो व्यक्तिसँग एउटा गाडी चाहिँ होला भन्ने बुझ्छ। कहिल्यै पनि हामी आफ्नो तुलनामा मात्रै अर्को व्यक्तिलाई बुझ्छौँ, अरू कुनै उपाय नै छैन। मसँग 1 जोडी लुगा छ, धनी व्यक्तिसँग 10 जोडी लुगा होला या 100 जोडी लुगा होला भन्ने बुझ्छु। मसँग कति पनि सुन छैन, धनी व्यक्तिसँग 100 तोला सुन होला भन्ने बुझौँला म, वा 1000 तोला सुन हो भन्ने बुझौँला। उसँग अनन्त भण्डार छ भन्ने मेरो मनले कहिले कल्पना पनि गर्न सक्दैन। कहिल्यै पनि अर्को व्यक्तिलाई तपाईँ चिन्न नहिँड्नुहोस्। त्यो व्यक्तिलाई चिन्नको लागि आफ्नो चेतनालाई त्यस्तै बनाउनुपर्छ। अब यो गाउँको विभिन्न व्यक्तिलाई बिस्तारै बिस्तारै हामीले अलि बाहिर निकाल्यौँ, उसको आफ्नो जीवनमा पनि थोरै थोरै सम्पन्नता आउन थाल्यो भने सम्पन्नता त फरक कुरा आउँदो रहेछ, धन फरक कुरा आउँदो रहेछ, मैले पुरानो बुझेको कुरो गलत रहेछ भन्ने बुझ्छ। तर पनि उसले फेरि नयाँ मान्यता बनाउँछ कि मसँग एउटा मोटरसाइकल छ, त्यो व्यक्तिसँग मर्सिडिज गाडी त होला। मसँग एउटा साधारण कोठा छ, त्यो व्यक्तिसँग धेरै ठुलो महल होला, 7 तले दरबार होला, त्यति नै बुझ्छ उसले। त्यहाँबाट अझ बढी उसलाई सम्पन्न बनाउँदै जानुहोस्। त्यसको तुलनामा बल्ल उसले बिस्तारै बिस्तारै देख्न थाल्छ। अझ सम्पन्न बन्दै गयो, धेरै सम्पन्न बन्यो भने बल्ल व्यक्तिले धनको मूल्यलाई बुझ्नेछ। धनको मूल्य बुझ्नको लागि सम्पन्नता बुझ्नुपर्छ, आफू सम्पन्न बन्नुपर्छ। स्वास्थ्यको मूल्य बुझ्नको लागि आफू स्वस्थ बन्दै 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 जानुपर्छ। यी बुद्धको, कृष्णको मूल्य बुझ्नको लागि आफूभित्रको कृष्णत्व र आफूभित्रको बुद्धत्वलाई जगाउँदै जगाउँदै जानुपर्छ। त्यसकारणले अध्यात्ममा कोही प्रमाण खोजेर तपाईँको अगाडि आउनेवाला छैन। हेर्नुहोस् त, यो हजारौँ वर्षदेखि बेरोजगार व्यक्तिहरू कति धेरै विवाद गरेर बसिरहेका छन्, वाद विवाद गरेर बसिरहेका छन् कि ईश्वर भएको प्रमाण कसरी जुटाउने। तपाईँले ईश्वर भएका प्रमाण जति जुटाउनुहुन्छ, ईश्वर नभएका प्रमाण त्यति नै जुट्नेछन्। किनभने संसारमा हरेक कुरा उति नै हुन्छ। जति रात्रि छ, जति लामो रात्रि छ, त्यति नै लामो दिन हुनेछ। 1 वर्षमा हामीले हेऱ्यौँ भने अँध्यारो र उज्यालोको सन्तुलन हुन्छ, महिला र पुरुषको सन्तुलन हुन्छ। यहाँ हरेक कुराको सन्तुलन हुन्छ। त्यसकारणले तपाईँले भगवान छन् भन्ने विषयमा जति तर्क दिन सक्नुहुन्छ, भगवान छैनन् भन्ने विषयमा त्यति नै तर्क आउनेछन्। अलिकति बुद्धि भएको व्यक्ति आयो भने त्योभन्दा बढी तर्क दिनेछन्। त्यसकारणले तर्कको पछाडि नलाग्नुहोस्। कसले कहाँ के लेखेको छ, कसले कहाँ के बोल्यो, के भन्यो, यी वाहियात कुरा पढेर जीवन खेर फाल्न लायक छैन। अरू सबै कुरामा अध्ययनले अलिअलि काम गर्छ, तर अध्यात्ममा अध्ययनले त्यति बेलासम्म काम गर्दैन जति बेलासम्म म साधना प्रारम्भ गर्दैन। त्यसकारणले म कहाँ पुगेको छु, मैले यी सिद्धार्थ गौतमलाई कति बुझ्न सकेँ होला भन्ने हेर्नुपर्छ। देवर्षि नारद भक्ति सूत्रमा भन्नुहुन्छ, अध्यात्म आफ्नो प्रमाण आफै हो।
आज म अलिकति शान्त हुन सिकेँ, थोरै शान्त भएँ भने यिनी भगवान बुद्धको शान्ति यस्तो प्रकारको रहेछ भनेर त्यो गुण धर्म थाहा हुन्छ। अध्यात्म गुण हो, परिमाण होइन। परिमाण थियो भने नाप्न सकिन्थ्यो, गुण नाप्न सकिँदैन। त्यसकारणले अध्यात्ममा प्रमाण म आफै बन्नुपर्छ, आफ्नो प्रमाण आफै जुटाउन थाल्नुपर्छ। म अलिकति खुसी हुन थालेँ भने ओहो, यी जगद्गुरु श्रीकृष्ण कति खुसी भयो होला। मलाई अलिकति यस्तो हुँदा त खुसी छ भने यी व्यक्तिको चेतना पुरै फक्रिँदा कति खुसी भयो होला, बल्ल म बुझ्न सक्ने एउटा परिप्रेक्ष्यको विकास गर्छु। त्यसकारणले फेरि फर्केर हामी पुरै विषयलाई हेरौँ। न भगवान छन् भनेर पूजा प्रारम्भ गर्नु छ, न छैनन् भनेर विरोध प्रारम्भ गर्नु छ। यी दुईटै अतिमा जीवन चल्दैन, अध्यात्म चल्दैन। अध्यात्म जीवनको सन्तुलन हो। मैले भनौँ कि मलाई थाहा छैन हुन् कि होइनन्, म आफै पत्ता लगाउँछु। जसलाई अज्ञावादी भनिन्छ, एग्नोस्टिक भनिन्छ। हो कि होइन थाहा छैन जसले भन्दछ। हो भन्ने व्यक्ति पनि खतरनाक हुन्छ, होइन भन्ने व्यक्ति पनि खतरनाक हुन्छ, नास्तिक पनि खतरनाक हुन्छन्, आस्तिक पनि खतरनाक हुन्छन्। त्यसकारण त नास्तिक र आस्तिकको बिचमा लडाइँ हुन्छ, युद्ध हुन्छ। र मनुष्यको इतिहासमा हामीले हेऱ्यौँ भने सबभन्दा धेरै युद्ध आस्तिक र नास्तिकको बिचमा भएको छ। तेलको लागि, कोइलाको लागि, देशको भौगोलिक सिमानाको लागि, धनको लागि, सुनको लागि त्यति धेरै युद्ध भएका छैनन् जति धेरै युद्ध आस्तिक र नास्तिकको बिचमा भएका छन्। त्यसकारणले आस्तिक र नास्तिकता नाम गरेका दुवै प्रकारका मनोरोगलाई फाल्दिउँ, छेउ लगाइदिउँ यी मनोरोगहरूलाई। र मलाई थाहा छैन आज के हुन्, म पनि अलिकति प्रयास गरेर हेर्छु। म आज प्रश्न चिन्ह लगाउँछु, तर म आफू अलिकति बन्ने प्रयास गर्छु। बिस्तारै बिस्तारै मैले खोज्दै गएँ भने कुनै दिन, जुन दिन म भित्र कृष्णत्व जन्मिनेछ त्यसै दिन यी कृष्ण भगवान रहेछन् भन्ने मैले देख्नेछु। जुन दिन म भित्र त्यो रामको धुन बज्न थाल्नेछ त्यसै दिन भगवान रामका चरणमा मेरो शिर आफै झुक्नेछ। जुन दिन त्यो गहन शान्ति मेरो जीवनमा उत्रिनेछ त्यसै दिन यी सिद्धार्थलाई म भगवान बुद्धको रूपमा आफ्नो जीवनमा पाउनेछु। यी व्यक्तिहरूको उच्चतम गरिमा जीवनमा अनुभव गरौँ र म जति अनुभव गर्दै जान्छु त्यति म अगाडि बढ्दै जाने हो। र गहिरोसँग यी कृष्णमा कृष्णत्व देखेँ, बुद्धमा बुद्धत्व देखेँ, यी राममा लुकिरहेको परम राम देखेँ, यी शिवमा लुकिरहेको शिवत्व देखेँ मैले, र यी ईसा मसीहभित्र लुकेको क्राइस्टहुड मैले देखेँ भने बल्ल मेरो जीवनमा सार्थकता आउँछ, मैले पनि केही गरेँ भन्ने बुझिन्छ। त्यसकारणले प्रश्न छोडेर अनुभव गर्नतिर लाग्यौँ भने अध्यात्मको हामी मूल मार्गमा अगाडि बढ्नेछौँ, बल्ल हाम्रो जीवनमा प्रगति हुनेछ। त्यसकारणले साधना प्रारम्भ गरौँ, आफू प्रमाण बनौँ, आफू यो प्रक्रियाबाट अगाडि बढौँ, प्रश्न मात्रै उठाएर खडा गरेर नबसौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।